कुनै समय नेपालमा विद्युत अभाव राष्ट्रिय सङ्कट थियो। 18 घण्टाको लोड सेडिङ भोगेको नेपालको अहिलेको परिस्थिति उल्टिएको छ। नेपाल करिब 1690 मेगावाटसम्म विद्युत आपूर्ति गर्न सक्ने अवस्थामा पुगेको छ। करिब 2200 मेगावाट स्थापित अर्थात् जडित क्षमता पुगिसकेको छ। नेपाल विद्युत प्राधिकरणसँग करिब 7000 मेगावाटको विद्युत खरिद सम्झौता भइसकेको छ भने 3 देखि 4000 मेगावाट निर्माणाधीन छन् र थप ठूलो परिणाममा आयोजना, पीपीए तथा उत्पादन प्रक्रियाका विभिन्न चरणमा छन्। यससँगै नेपालको ऊर्जा क्षेत्रको आधारभूत प्रश्न बदलिएको छ। अब समस्या बिजुली उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने होइन, उत्पादित बिजुली कसरी व्यवस्थापन गर्ने, कहाँ बेच्ने, कसरी प्रसारण गर्ने र त्यसबाट मुलुकले कति आर्थिक मूल्य सृजना गर्ने भन्ने हो। विशेष गरी वर्षायाममा उत्पादन र माग बीचको अन्तर अझ बढ्ने भएकाले यो प्रश्न थप गम्भीर हुँदै गएको छ। नेपाल विद्युत प्राधिकरणका कायमुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठका अनुसार उत्पादन क्षमता बढ्दै जाँदा प्रणाली क्रमशः सरप्लसतर्फ जाँदैछ। करिब 7000 मेगावाटको पीपीए भइसकेको र निर्माण तथा पीपीएको प्रक्रियामा रहेका आयोजनामा निजी क्षेत्र र सर्वसाधारणको ठूलो लगानी जोडिएको छ। त्यसैले अब बजार निर्माण गर्नु निजी क्षेत्रलाई सुविधा दिने विषय मात्र होइन, लगानी सुरक्षाको प्रश्न पनि हो। यसको अर्थ नेपालको ऊर्जा नीति अब उत्पादन थप्ने योजना भन्दा पनि ठूलो विषय बनिसकेको छ। उत्पादन, प्रसारण, वितरण र व्यापारका भूमिकालाई स्पष्ट गर्दै प्रतिस्पर्धी विद्युत बजार निर्माण गर्नुपर्ने अवस्था आएको छ। विद्युत व्यापारका लागि नयाँ कानुन नै पर्खिरहनुपर्छ भन्ने छैन। विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले नेपालको ऊर्जा क्षेत्रमा भइरहेको परिवर्तनको कानुनी र बजार संरचनासँग जोडिएको अर्को पक्ष प्रस्तुत गरेका छन्। उनका अनुसार विद्युत व्यापार अघि बढाउनमा नयाँ विद्युत विधेयक पारित नभएसम्म सबै प्रक्रिया रोकिराख्नुपर्ने अवस्था छैन। विद्यमान विद्युत ऐन 2049 को दफा 21 र 22 ले विद्युत व्यापारको आधार खोलिसकेका छन्। विद्युत नियमन आयोग ऐनले पनि उत्पादन, प्रसारण, वितरण र व्यापार चारै क्षेत्रमा नियमन गर्ने जिम्मेवारी आयोगलाई दिएको छ। त्यसैले अहिले उपलब्ध कानुनी संरचना भित्रैबाट विद्युत व्यापारको प्रारम्भिक बाटो खोल्न सकिने उनको तर्क छ। विद्युत नियमन आयोगले ओपन एक्सेस सम्बन्धी निर्देशिका स्वीकृत गरिसकेको छ। अब चुनौती त्यसलाई व्यवहारमा उतार्ने हो। ग्रिड पहुँच, कनेक्सन, ऊर्जा लेखाङ्कन, मिटरिङ, बिलिङ, सेटलमेन्ट, विवाद समाधान र सम्बन्धित पक्ष बीचको सम्झौताको ढाँचा स्पष्ट हुनुपर्छ। उत्पादन बढ्दै गएको अवस्थामा अब सबैभन्दा कठिन प्रश्न बजारको हो। धितालका अनुसार प्रणालीमा बिक्री योग्य विद्युतको परिणाम बढ्दै गएको छ र तत्काल व्यवस्थापन गर्नुपर्ने ऊर्जाको मात्रा पनि ठूलो हुँदैछ। त्यसको एउटा उपाय रिट्रेडिङ हुन सक्छ। प्राधिकरणले उत्पादन गरेको वा पीपीए गरेको सम्पूर्ण बिजुली आफैले अन्तिम बजार खोजिरहनुपर्ने अवस्थाबाट बाहिर निस्केर छुट्टा-छुट्टै ट्रेडिङ कम्पनीले उत्पादकबाट विद्युत किन्ने र अर्को बजारमा बेच्ने संरचना विकास गर्न सकिन्छ। नेपाल पावर ट्रेडिङ कम्पनी सञ्चालनमा आइसकेको छ र भारतमा विद्युत निर्यातको प्रक्रिया अघि बढिसकेको छ। यही संरचनाबाट निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा प्रवेश गराउने सम्भावना खुल्छ। धितालले विद्यमान कानुनी व्यवस्था भित्रै निजी क्षेत्रलाई निश्चित परिणाममा विद्युत व्यापारको अवसर दिन सकिने बताएका छन्। उत्पादन विस्तारको अर्को पाटो लगानी सुरक्षा हो। करिब 7000 मेगावाटको पीपीए भइसकेको र थप ठूलो परिमाणमा आयोजना, निर्माण तथा पीपीएको प्रक्रियामा रहेको अवस्थामा त्यसमा निजी क्षेत्र र सर्वसाधारणको ठूलो पुँजी जोडिएको छ। त्यसैले विद्युत बजार विस्तार अब लगानी आकर्षित गर्ने नीतिको स्वाभाविक अर्को चरण बनेको छ। सन् 2035 सम्म करिब 13500 मेगावाट विद्युत स्वदेशमै खपत गर्ने र करिब 15000 मेगावाट निर्यात गर्ने लक्ष्य राखिएको अवस्थामा उत्पादनसँगै खपत र निर्यातको संरचना तयार पार्नुपर्ने हुन्छ। अर्थात् 30000 मेगावाटबाट उत्पादन गर्ने लक्ष्य आफैमा पर्याप्त छैन। त्यसैलाई कहाँ खपत गर्ने र बाँकी कहाँ बेच्ने भन्ने योजना पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सन् 2035 सम्म 30000 मेगावाट उत्पादन प्रणालीमा समाहित गर्न आगामी दशकमा करिब 6 खर्ब रुपैयाँसम्म प्रसारण पूर्वाधारमा लगानी आवश्यक पर्न सक्ने राष्ट्रिय ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर सागर श्रेष्ठको अनुमान छ। यो रकम जुटाउनु मात्र चुनौती होइन, त्यसलाई समयमा प्रसारण लाइन र सबस्टेसनमा बदल्न सक्ने कार्यान्वयन क्षमता पनि चाहिन्छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायका अनुसार नेपालले जलविद्युतमा निजी क्षेत्रलाई प्रवेश गराउने निर्णय गर्दा नै घरेलु बजारले ठूलो परिमाणको जलस्रोत उपयोग गर्न नसक्ने स्पष्ट थियो। त्यसैले जलविद्युतलाई निर्यात योग्य वस्तुका रूपमा विकास गर्ने नीति आवश्यक भयो।
भारतसँगको विद्युत व्यापारको बाटो पनि एकैपटक खुलेको होइन। उच्च स्तरीय भ्रमण, लगानी सम्मेलन, ऊर्जा मन्त्रालय स्तरीय छलफल र कूटनीतिक संयन्त्र हुँदै बजार पहुँच विस्तार भएको हो। भारतसँगको विद्युत व्यापारमा 10,000 मेगावाटसम्म खरिद सम्बन्धी प्रतिबद्धता, क्षेत्रीय ग्रिड र द्विपक्षीय व्यापारका प्रयास जोडिएका छन्। भारतको ऊर्जा माग बढ्दै जाँदा नेपालको जलविद्युतको रणनीतिक मूल्य पनि बढ्न सक्छ। भारतले सन् 2047 सम्म विकसित अर्थतन्त्र बन्ने लक्ष्य राखेको छ। आर्थिक विस्तारसँगै विद्युत माग पनि बढ्नेछ। डेटा सेन्टर र एआई का परियोजना जस्ता नयाँ क्षेत्रले समेत माग थप्नेछन्। सौर्य र वायु ऊर्जाको विस्तार भए पनि तिनको उत्पादन प्रकृति समयसँग जोडिएको हुन्छ। विशेष गरी साँझको पिक आवरको माग व्यवस्थापन गर्न लचकदार ऊर्जा स्रोत र व्यवस्थापन आवश्यक पर्छ। यही नेपालको जलविद्युतको महत्त्व छ। नेपालले भारतलाई केवल थप बिजुली बेच्ने स्रोतका रूपमा होइन, भारतको ऊर्जा प्रणालीलाई सन्तुलित गर्न सक्ने लचिलो ऊर्जा स्रोतका रूपमा पनि भारतपछि बङ्गलादेश नेपालको विद्युत निर्यातको अर्को महत्त्वपूर्ण गन्तव्य बनेको छ। तर दीर्घकालीन रणनीतिमा अन्य बजार भन्नाले कुनै देशलाई बुझ्ने भन्ने प्रश्न खुलै छ। अहिले भारत र बङ्गलादेश बाहेक नेपालको विद्युतका लागि तत्कालै तयार र ठूलो बजार पहिचान भइसकेको अवस्था छैन। बङ्गलादेशसँगको व्यापारले पनि एउटा वास्तविकता देखाउँछ। नेपालले भारतको प्रसारण प्रणाली प्रयोग गरेर बङ्गलादेशमा विद्युत पुर्याइरहेको छ। त्यसैले बङ्गलादेश भारतको विकल्प भए पनि भारतलाई छाडेर पुग्ने बजार भने होइन। नेपालको क्षेत्रीय विद्युत व्यापारको आधार भारतसँगको प्रसारण सम्बन्धमै जोडिएको छ। दीर्घकालीन सम्भावनाका रूपमा श्रीलङ्कालाई हेर्न सकिन्छ। भारत र श्रीलङ्का बीच सम्भावित ग्रिड अन्तर्सम्बन्ध विकास भएमा नेपाल, भारत, श्रीलङ्का संरचना मार्फत नेपाली विद्युत दक्षिण एसियाको अर्को बजारसम्म पुग्ने सम्भावना पनि बन्न सक्छ। तर यो तत्कालको बजार भने होइन। त्यसैले नेपालको रणनीति भारतको विकल्प खोज्ने भन्दा पनि भारत हुँदै क्षेत्रीय बजारमा पहुँच विस्तार गर्ने हुनुपर्छ। भारत मुख्य बजार, बङ्गलादेश विस्तार भइरहेको बजार र श्रीलङ्का दीर्घकालीन सम्भावित गन्तव्यका रूपमा देखिन्छ। दीर्घकालमा नेपालको वास्तविक बजार एउटा देश नभई दक्षिण एसियाको एकीकृत विद्युत बजार बन्न सक्छ। तर त्यसका लागि उत्पादन भन्दा पनि बढी प्रसारण, बजार पहुँच, नियामक निकायबीच समन्वय, क्षेत्रीय राजनीतिक सहमति निर्णायक हुनेछन्। निर्यात मात्र नेपालको ऊर्जा अर्थतन्त्रको समाधान होइन। ठूलो परिमाणमा विद्युत स्वदेशमै खपत गर्ने उद्योग र आर्थिक गतिविधि सृजना गर्नुपर्ने आवश्यकता पनि उत्तिकै ठूलो छ। विद्युत खपत बढे औद्योगिक विकास र आर्थिक गतिविधिमा योगदान पुग्छ। तर यहाँ नेपालको अर्को नीतिगत विरोधाभास देखिन्छ। उपाध्यायका अनुसार एकातिर कर तथा भ्याट छुट, न्यून रोयल्टी, आयातमा सहुलियत र अन्य उपायबाट सस्तो विद्युत उत्पादन गर्ने नीति लिएको छ। उत्पादनमा आएको परिवर्तनको गतिमा संस्थागत संरचना बदलिन नसके ऊर्जा क्षेत्रको विस्तार आफै जोखिम बन्न सक्छ। नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय ग्रिड कम्पनी, नेपाल पावर ट्रेडिङ कम्पनी, निजी ट्रेडिङ कम्पनी र नियामकको भूमिका स्पष्ट हुनुपर्ने कारण पनि यही हो। उत्पादन, प्रसारण, वितरण र व्यापारका भूमिका कानुनी रूपमा अलग संरचनामा स्थापित भए पनि तिनको व्यावहारिक कार्यान्वयन अझै पूर्ण रूपमा स्पष्ट भइसकेको छैन। नेपालको ऊर्जा क्षेत्र अब एउटा निर्णायक मोडमा पुगेको छ। हिजोको प्रश्न विद्युत कहाँबाट ल्याउने भन्ने थियो। अहिलेको प्रश्न उत्पादित विद्युत कहाँ लैजाने भन्ने रहेको छ। उत्पादन बढेको छ, निजी लगानी विस्तार भएको छ, निर्यातको ढोका खुलेको छ। तर त्यसलाई आर्थिक मूल्यमा बदल्न बजार, प्रसारण, नियमन र संस्थागत क्षमता उही गतिमा विस्तार हुनुपर्छ। नेपालमा लामो समयसम्म विद्युत अभाव ठूलो समस्या थियो। कुनै बेला दैनिक 18 घण्टासम्म लोड सेडिङ हुने अवस्था थियो। तर जलविद्युत उत्पादन बढाउने, भारतबाट विद्युत आयात गर्ने तथा विद्युत व्यवस्थापन सुधार गर्ने कामसँगै अवस्था बदलियो। सर्वसाधारणका लागि लोड सेडिङ 2017 को सुरुवातमै अन्त्य भयो र औद्योगिक क्षेत्रमा पनि 2018 को सुरुवातदेखि नै लोड सेडिङ हटेको थियो। नेपाल विद्युत प्राधिकरणले 2075 वैशाख 30 गते देशलाई औपचारिक रूपमा लोड सेडिङ मुक्त घोषणा गरेको थियो। नेपालले विद्युत व्यापारमा ऐतिहासिक उपलब्धि हासिल गर्दै समीक्षा वर्ष 2082-83 मा 18 अर्ब 76 करोड 48 लाख रुपैयाँ खुद व्यापार बचत गरेको छ। भारत र बङ्गलादेशमा विद्युत बिक्रीबाट भएको आम्दानीले आयात खर्चलाई उल्लेखनीय रूपमा उछिनेपछि ऊर्जा क्षेत्रमा नेपालको व्यापार सन्तुलन बलियो बनेको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार समीक्षा वर्षमा नेपालले भारत र बङ्गलादेशमा 3 अर्ब 87 करोड 74 लाख 92 हजार युनिट विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 68% बढी हो। यता बाह्य स्रोतबाट हुने विद्युत आयात भने घटेको छ। समीक्षा वर्षमा 1 अर्ब 14 करोड 98 लाख युनिट विद्युत आयात गर्दा 10 अर्ब 55 करोड 99 लाख रुपैयाँ खर्च भएको छ, जुन
जुन अघिल्लो वर्षको तुलनामा 18.29% कम हो। निर्यात आम्दानी र आयात खर्च बीचको अन्तरका कारण नेपालले विद्युत व्यापारबाट मात्रै 18 अर्ब 76 करोड रुपैयाँ भन्दा बढी खुद बचत गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो बचत 4 अर्ब 53 करोड 97 लाख रुपैयाँ रहेकोमा एक वर्षमै यो करिब 4 गुणाले बढेको छ।